हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै स्वागत छ। आज भने मैले हजुरहरूको लागि एकदमै मिठो श्रावण स्पेशल चुकाउनीको रेसिपी लिएर आएकी छु। लसुन प्याज नराखिकन, आशा छ हजुरहरूलाई मनपर्छ। अब भने म यसको रेसिपी सुरु गर्न जाँदैछु। त्यसको लागि मैले एउटा भाँडा लिएकी छु। भाँडामा मैले 1 कचौरा दहीलाई राख्छु। यो दही चाहिँ एकदम बाक्लो छ, त्यस्तो पातलो छैन। म यसलाई चाहिँ चम्चाले फेट्छु। र हाम्रो दही पनि फेटिसकेको छ। अब भने मैले 1 कचौरा आलुलाई मसिनो गरेर काटेर लिएकी छु। यो उसिनेको आलु हो। र मैले 3-4 वटा खुर्सानीलाई लामो गरेर हरियो खुर्सानीलाई काटेर लिएकी छु। टिमुरको धुलोलाई पनि लिएकी छु। स्वाद अनुसार नुनलाई पनि राख्छु। र थोरै मैले काश्मिरी रेड चिल्ली पाउडरलाई राख्छु। अब भने मैले यो टिमुरको छोपलाई राख्छु। यो भने सादा टिमुर होइन, टिमुरको छोप हो। यो मेरो युट्युब च्यानलमा भिडियो छ, हेर्न सक्नुहुनेछ। अब भने मैले झान्नको लागि एउटा प्यानलाई ग्यासमा बसाल्छु र त्यसमा मैले 2 चम्चा तोरीको तेललाई पनि राख्छु र एकदमै तातो हुने गरेर, धुवा आउने गरेर तताउँछु। ल अब ताती पनि सकेको छ, धुवा पनि आउन लागिसकेको छ। अब भने मैले मेथीलाई राखेर कालो हुन्जेरीसम्म यसलाई एकछिन पाक्न दिन्छु। र कालो पनि भइसकेको छ। अब भने मैले ग्यासलाई बन्द गरेँ। यो हल्का सेलाइसकेपछि यसमा मैले बेसारलाई राख्छु, नभए डर छ। अब भने यसमा मैले ज्वाइँ पारेँ। ल हेर्नुस् त, हाम्रो पाल्पाको चुकाउनी पनि रेडी भइसकेको छ। अब भने मैले यसलाई राम्रोसँग चलाउँछु र चलाइसकेपछि अझै एउटा चीज मैले यसमा राख्छु। पहिला यो यसलाई राम्रोसँग मिक्स गर्छु। यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल अब यो मिक्स पनि भइसकेको छ। अब भने मैले हरियो धनियाँले गार्निसिङ गर्छु। अब फेरि मैले राम्रोसँग मिक्स गर्छु। यस्तै नयाँ भिडियोहरू हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र पुरा भिडियो हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। अब हाम्रो चुकाउनी पनि रेडी भइसकेको छ। हेर्नुस् त, हेर्दै खाउँ लाग्ने पनि भइसकेको छ। अब भने मैले एउटा प्लेटमा सर्भ गर्छु। हवस् त, बाइ बाइ। हजुरहरूले पनि एकपल्ट यसरी नै बनाएर खानुहोला।